प्रमुख प्रतिपक्षी नेकपा एमाले अयोग्य लडाकुको नाममा राज्य कोषबाट रकम बाँडिए जस्तोसुकै कदम चाल्न पनि बाध्य हुने चेतावनी दिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले अयोग्य लडाकुलाई रकम वितरण गर्ने गरी वर्तमान सरकारले निर्देशिका पारित गरेको भन्दै उक्त निर्णय तत्काल खारेज नगरे एमाले जस्तोसुकै कदम चाल्न पनि बाध्य हुने चेतावनी दिएको हो। उहाँले मुलुकको आर्थिक अवस्था नाजुक रहेको अवस्थामा शान्ति प्रक्रिया टुङ्गाउने नाममा अयोग्य लडाकुलाई 1 अर्बभन्दा बढी रकम वितरण गर्ने तयारी गरेको आरोप लगाउनुभयो। शिक्षक तथा निजामती कर्मचारीको पेन्सन भुक्तानीमा समस्या, सामाजिक सुरक्षा भत्ताको भुक्तानी बाँकी रहेको, राज्यले तिर्नुपर्ने ऋणको सावा ब्याज भुक्तानी बाँकी लगायत विषयमा अर्बौं रकम अपुग रहेको अवस्थामा राज्यको रकम मनपरी वितरण गरे एमाले चुप लागेर नबस्ने उहाँले बताउनुभयो। उहाँले स्थानीय तहको सामान्यकरण बजेट कटौती भएको अवस्थामा अयोग्य लडाकुका 4800 बढी व्यक्तिलाई राज्यको कोषबाट रकम वितरण गर्न नहुने बताउनुभयो। आज राज्य कोषमा रकम नभएको भन्दै 80 अरब भन्दा बढी विभिन्न आयोजनालाई दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ। 15 अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अरब वृद्धहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ। 5 अरब भन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसको कारणले बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा। 20 अरब राज्यले तिर्नुपर्ने ऋणको सावा र ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व करिब 1 खर्ब 20 अर्ब भन्दा बढी छ। यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय। मैले हामी सुन्दैछौँ हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ, स्थानीय र प्रदेश सरकारलाई दिने सामान्यकरण अनुदानमा 50% बजेट कटौती गरिएको छ, जसले गर्दा अहिले स्थानीय तह र प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन्। त्यहाँका कर्मचारी तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय। तर हामी सुन्नु परेको छ आज माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो। तर आज सत्य निरूपण तथा मेलमिलापको काम थातिराखिएको छ। केतातर्फ सरकारको चिन्ता छैन, त्यसबाट पैसा निकाल्न धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिलले प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्वले पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ सभामुख महोदय। हामी भन्न चाहन्छौँ शान्ति प्रक्रियाहरू पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने, अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि दिन दहाडै देश लुटिएको छ सभामुख महोदय। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ सभामुख महोदय। यो कुरा हामी सदासहायताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। एमाले प्रमुख सचेतक गिरीले अनमिनको प्रमाणीकरणमा हुँदै नभएका लडाकुको नाममा माओवादी नेतृत्वले यसअघि नै 95 करोड लगेको र त्यसको हिसाब किताब समेत स्पष्ट नभएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा सत्ता पक्षका कार्यकर्ताले नै अवरोध गर्न खोजेको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शर्माले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राज्य कोषबाट रकम बाँड्ने
मन्त्रालयबाट हालसम्म कुनै निर्णय नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार सिंहदरबारमा सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई सरकारले जनहित 2 लाख रकम उपलब्ध गराउन लागेको भन्दै राष्ट्रिय युवा संघ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री महतले यस विषयबारे आफू जानकार नरहेको अर्थ मन्त्रालयबाट हालसम्म यसबारे कुनै निर्णय नभएको बताउनु भएको हो। अर्थमन्त्री महतले अयोग्य लडाकु व्यवस्थापनको विषय चालु आर्थिक वर्षको बजेटमा राखिएको भए पनि त्यसबारे अर्थ मन्त्रालयबाट रकम विनियोजनका विषयमा निर्णय नभएको जिकिर गर्नुभयो। बजेटको व्यवस्था अनुसार कार्यविधि गृह मन्त्रालयले अघि बढाएको हुन सक्ने भन्दै उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कुनै निर्णयमा संलग्न नरहेको र जानकारी पनि नरहेको बताउनुभयो। उहाँले सरकारबाट अनावश्यक रूपमा राज्यको सम्पत्ति दुरुपयोग हुने विषयमा कुनै शंका नगर्न पनि आग्रह गर्नुभयो। यो सरकारको अर्थमन्त्रीको हैसियतले तपाईहरुले भने जस्तो यो दुरुपयोग गर्ने र केही व्यक्तिलाई पोस्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्यको कोषलाई जथाभावी बाँड्ने, घोटाला गर्ने, काट पल्टाउने, भ्रष्टाचार हुन थाल्यो, कुम्ल्याउन थाले, व्यक्ति पोषित काम हुन थाल्यो भन्ने जुन तपाईलाई लागेको छ त्यो हुँदैन, हुन दिइँदैन र म त गर्दैन, हामी कोही पनि गर्दैनौँ। त्यो विश्वास यहाँलाई दिलाउन चाहन्छु। हामीले जनता, म त के भन्छु भने व्यक्तिभन्दा माथि उठेर, त्यति मात्र होइन पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि काम गर्ने हो र त्योभन्दा अर्को कुनै लक्ष्य छैन। मेरो कुनै लक्ष्य छैन र मलाई विश्वास छ यो सरकार जुन बनेको छ यो सरकारको पनि त्यस्तो लक्ष्य छैन। त्यसकारण त्यस विषयमा अब यो लुट हुन थाल्यो कि, ढुकुटी समाप्त पार्न थाल्यो कि, रकम कुम्ल्याउन थाल्यो कि भन्ने जुन तपाईहरुलाई चाहिँ आशंका लागेको छ त्यो आशंकालाई पुरै म चाहिँ विश्वास दिलाउन चाहन्छु। त्यो आशंका यहाँहरूले दिमागबाट चाहिँ निकाल्दिनुस्। पहिलो कुरा म त्यो भन्न चाहन्छु, जहाँसम्म यो अयोग्य लडाकुहरूको विषय हो धेरै अगाडिदेखि यो अदालतमा पनि पुग्यो, त्यसबाट पनि एउटा निर्णय भएर आयो र यसभन्दा अगाडि त्यो बजेटमा पनि व्यवस्था भएको छ। म त्यस बेला थिएन र यो विषयलाई अब अगाडि बढाउने भन्ने सन्दर्भमा कतिपय मिडियामा आयो। मैले निर्णय गरेँ भनेर म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्धमा भएको पनि छैन। अयोग्य लडाकुका नाममा राज्यको ढुकुटीबाट पैसा बाँड्न नहुने भन्दै राष्ट्रिय युवा संघ नेपालले अर्थमन्त्री महतलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। उनीहरूले उक्त निर्णय कार्यान्वयन नगर्न पनि माग गरेका छन्। सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपाली जनताको सुन्दर भविष्यको सुनिश्चितताका लागि ऐतिहासिक जनआन्दोलनको मर्म अनुरूप संविधान सभाबाट निर्मित संविधान प्रदत्त अधिकारको ग्यारेन्टी गर्दै नेपाल र नेपाली जनताको सपना समृद्ध नेपाल, सुखी नेपाली पूरा गर्ने जिम्मेवारी बोकेको राज्य सत्ताले देशको अर्थतन्त्र दिन प्रतिदिन खसाउँदै गएको, निजी क्षेत्रका उद्योग धन्दा धराशयी बन्दै गएको, महँगीले आकाश छोएका कारण जनजीविका कष्टप्रद बन्दै गएको, कमजोर आर्थिक अवस्थाकै कारण व्यवसायीहरूले आत्महत्याको बाटो रोजेको, विभिन्न क्षेत्रका राष्ट्र सेवक कर्मचारीहरूलाई तलब भत्ता महिनौं दिन नसकिएको, बैंकिङ क्षेत्रका तरलताका चरम अभाव देखिएको, लडाकु र नक्कली लडाकुहरूको नाममा विगतमा भएको घोटाला र राष्ट्रिय युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तयार गरेको मुद्दा विद्यमान रहिरहेको अवस्थामा कम्तीमा धराशयी अर्थतन्त्रलाई उकास्न प्राथमिकताको आधारमा लगानी गर्नुको साटो युवाहरूको शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक मौलिक हक अधिकार र चरम बेरोजगारी समस्याको समाधानका लागि लगानी गरिनुको साटो उल्टै सरकारले 18 वर्षपछि पूर्व अयोग्य लडाकुको नाममा अर्बौं रुपैयाँ राज्य कोषबाट बाँड्ने तयारी गरिनु, राष्ट्रियको ढुकुटीबाट अर्बौं घोटाला गरी मुलुकलाई टाट पल्टाउने र नीतिगत भ्रष्टाचार गरी आमुख पार्टीले रकम कुम्ल्याउने, व्यक्ति पोष्ने घृणित राजनीतिक योजना रहेको प्रष्ट देखिन्छ। राज्यको यस्तो गैर जिम्मेवार निर्णयले युवाका मुद्दाहरूको दिगो समाधान नहुने,
युवाहरूको व्यक्तित्व विकासका लागि ज्ञान, सिप, तालिम प्रदान गरी रोजगार, व्यवसाय र उत्पादनमा जोडेर अयोग्य लडाकुहरूको उज्जवल भविष्य निर्माणमा लाग्नुपर्ने ठाउँमा केही क्षणिक प्रलोभन देखाई लडाकुहरूको भविष्य अन्धकारमा धकेली राजनीतिक दौपेचको अभिष्ट पूरा गर्ने मनाशय रहेको देखिन्छ। सरकारको यस्तो गैर जिम्मेवारी निर्णयप्रति घोर भर्त्सना गर्दै यो निर्णय तत्काल खारेज गर्न राष्ट्रिय युवा सेना नेपाल जोडदार माग गर्दछ। सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 प्रति गम्भीर ध्यान आकर्षण भएको युवा संघको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदद्वय रवि लामिछाने र स्वर्णिम वाग्लेले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शुक्रबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले लामिछाने र वाग्लेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सो क्रममा सभामुख घिमिरेले सांसदद्वयलाई संघीय संसदको लोगो प्रदान गर्दै सफलताको कामना गर्नुभएको थियो। शपथपछि लामिछानेले सरकारमा जाने कुनै तयारी नरहेको भन्दै समर्थनका विषयमा के गर्ने भन्ने बारे छिट्टै पार्टीको बैठक बसेर निर्णय लिइने बताउनुभयो। सरकारले रासपाको एजेन्डा न्यूनतम कार्यक्रमबाट हटाएकाले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना देखिएको उहाँले बताउनुभयो। उहाँले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन गर्नुपर्ने पार्टीको एजेन्डालाई सरकारले हटाएको प्रति गम्भीर आपत्ति रहेको बताउनुभयो। त्यस्तै सांसद स्वर्णिम वाग्लेले स्थिरताका नाममा निकम्मा र असक्षम सरकारलाई बोकिराख्नुपर्ने अवस्था नहुने धारणा राख्नुभयो। जस्तो किसिमको गतिविधिहरू हामीले यसले हेर्दाखेरि सरकारमा जाने विषयमा त हामीले अहिले सोच्ने कुरा छैन। समर्थनमा के गर्ने भन्ने त्यसले गर्दा अब आज हामी समर्थन सकिएसँगै अब हामी संसदीय दल केन्द्रीय समितिको बैठकहरू बसेर यसलाई गम्भीर समीक्षा गर्छौँ। एकदमै समीक्षा कयौँ आपत्तिजनक हटाकमहरू भएका छन्, सूचना भएको छ। त्यसलाई हामी नागरिकसँग भोट मागिरहँदा हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीले लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यो त्यसमा हाम्रो गम्भीर भन्दा पनि भूमिका छ। किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डा सहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको हो। त्यो जेका लागि हामीले जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने, अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ। त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौँ। हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ, एकदमै सही हो। मुलुकमा एउटा जिम्मेवार राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नुपर्दछ। तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नुपर्ने, त्यो ठाउँ राखेको छ कि छैन, त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन, पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी संसदीय दल छलफल गरेर मात्र राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक चाहिँ मान्यता के रहिआएको छ भने स्थिरता एउटा साधन हो होइन। हामीले असल शासन र समुन्नति हाम्रा साथी हो र त्यो साधन पछ्याउने होइन, साध्य पछ्याउनुपर्छ। त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा, जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो प्रयास रहिआएको छ। एउटा सचेत कमन सेन्सिकल पोजिसन नेपालको मात्र टिप्पणी गरे होइन, अहिलेको तात्कालिक टिप्पणी गरे होइन, एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा गरेको। रविजी मेरो एउटा प्रश्न छ, अहिलेको पार्लियामेन्टको जस्तो स्वरूप छ, गत वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा लामिछाने चितवन 2 र वाग्ले तनहु 1बाट निर्वाचित हुनुभएको हो। विभिन्न माग राख्दै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले शुक्रबारबाट आन्दोलन सुरु गर्नुभएको छ। पुनले शुक्रबार काठमाडौँको माइती घरमा
अनुसन्धान नवप्रवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन र धरना सुरु गर्नु भएको हो। अनुसन्धान नवप्रवर्तन र आविष्कारका लागि संघीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुट्याउनु पर्ने उहाँको माग छ। त्यस्तै उहाँले सरकारको सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान नवप्रवर्तन र आविष्कार प्रवर्तन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने र आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति नियम बनाइनु पर्ने बताउनु भयो। अनुसन्धान नवप्रवर्तन र आविष्कार मार्फत नवउद्यमी बन्न चाहने नेपालीलाई उद्यम सुरु गर्नका लागि चाहिने अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनु पर्ने र स्वदेशी उत्पादनलाई बजारीकरण गर्न ठोस सहयोग गर्ने नीति नियम बनाउनु पर्ने उहाँले माग गर्नु भएको छ। बजेट छुट्याएर यसरी चाहिँ ऐन बनाएर अब आविष्कार गर्यो, कसैले कुनै चिजहरू बनायो, अनुसन्धान गर्यो भनेदेखि त्यो बनाएको चिजलाई चाहिँ अनुमति दिने, लाइसेन्स दिने, दर्ता गरिदिने त्यो पनि ऐन चाहियो। त्यो ऐन भएन भने फेरि सरकारको कर्मचारीहरूले केही अगाडि गर्न सक्दैन। उदाहरणको लागि अहिले यात्री मोटर बाइकको कुरा छ। यात्री मोटर बाइकले वर्षभन्दा दिनभन्दा बढी अगाडिदेखि चाहिँ एकदमै यो आफ्नो मोटरसाइकललाई, आफूले बनाएको मोटरसाइकललाई दर्ता गर्नको लागि विभाग धाइरहेको छ। र त्यो विभागको कर्मचारीहरूले के भन्छ भने यसरी चाहिँ दर्ता गर्ने, यसलाई लाइसेन्स प्लेट, नम्बर प्लेट दिने चाहिँ ऐन छैन भन्छ। ऐनमा नभएको कुरा कर्मचारीले कसरी दिन सक्छ? कर्मचारीले ऐन बनाउने त होइन। त्यसकारणले यो ऐन, यस्तो किसिमको ऐनहरू बनाउने भनेको संसदले हो। सांसदहरू, हाम्रो मन्त्रीज्यूहरू, सांसदज्यूहरू चाहिँ भाषण गर्दै डुल्ने होइन। डुल्ने इच्छा छ भने डुले हुन्छ, तर आवश्यक ऐन पनि बनाउनु पर्छ भन्ने कुरा तेस्रो चाहिँ हाम्रो माग हो। र चौथो माग चाहिँ के हो त भन्दाखेरि अनुसन्धान गर्ने, नवप्रवर्तनको काम गर्ने र आविष्कार गर्ने सन्ततिहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि, उनीहरूलाई चाहिँ सहयोग गर्नको लागि कुनै सरकारी निकाय छैन। कुनै सरकारी निकाय छैन। कसैले चाहिँ कुनै चिज गर्न खोज्यो भने अथवा विदेशमा सिकेको सिप आफूले नेपालमा आएर गर्छु भनेर भन्यो भने अब कहाँ गएर कसलाई भन्ने? एउटा मन्त्रालयमा गयो भने त्यसले के भन्छ, यो हामीले गर्ने होइन, अर्को मन्त्रालयमा जानुहोस् भनेर अर्को मन्त्रालयतिर जान्छ। त्यहाँ गयो भने फेरि त्यहाँकोले अर्को मन्त्रालयमा जानुहोस् भनेर भन्छ, अर्को विभागमा जानुहोस् भनेर भन्छ। त्यस कारणले यो अनुसन्धान, नवप्रवर्तन र आविष्कारको कामहरूलाई हेर्ने र प्रतिभा भएको, नवीनतम सोच भएको हाम्रो नेपालीहरूलाई सहयोग गर्ने एउटा छुट्टै विभाग, सरकारी निकाय हुनु पर्यो। जसले गर्दाखेरि त्यो अनुसन्धान गर्ने भाइ बहिनीहरू त्यहाँ गएर आफ्नो प्रपोजलहरू, आफ्नो आइडियाहरू पेश गर्न सकुन् र त्यसैले चाहिँ छानबिन गरोस्। छानबिन गरेर अनि उसलाई के कति सहयोग गर्ने सहयोग गरोस्। त्यसको लागि त विभाग चाहियो। शिक्षा मन्त्रालयले शिक्षा विभाग भनेर खोलेको छ। शिक्षा विभागले के गर्छ? स्कुलहरूमा के कसरी सञ्चालन गर्ने भन्ने स्कुल हेर्छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विभाग भनेर खोलेको छ। स्वास्थ्य विभागले के गर्छ? विभिन्न ठाउँमा अस्पतालहरू, सरकारी अस्पतालहरू अनि सरकारी हेल्थ पोस्टहरूलाई कसरी सञ्चालन गर्ने, औषधि कसरी पुर्याउने, सबै कुरा त्यो स्वास्थ्य विभागले हेर्छ। कृषि विभागले कृषि मन्त्रालय अन्तर्गत कृषि विभाग खोलेको छ। कृषि विभागले के गर्छ भन्दाखेरि कृषकहरूको कुराहरू हेर्छ। तर कुनै अनुसन्धान गर्नु पर्यो, नवप्रवर्तनका कामहरू गर्नु पर्यो र आविष्कार गर्नु पर्यो भने त्यस्तोलाई हेर्ने विभाग छैन। पुनले प्राइभेट अनुसन्धान केन्द्र, मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न र प्रवर्धन गर्नका लागि विज्ञान मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्तन विभाग खोल्नुपर्ने माग अघि सार्नु भएको छ। उहाँले माग पूरा नभएसम्म आन्दोलन जारी रहने र धरनामा बस्ने बताउनु भएको छ। नेकपा एमाले नियोजित रूपमा नै पार्टी अध्यक्ष केपी ओलीमाथि आक्रमण भएको आरोप लगाएको छ। पार्टी मुख्यालय च्यासलमा शुक्रबार पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी गरिएको आक्रमणको प्रयास सत्ता गठबन्धनबाटै भएको आरोप लगाएको हो।
पत्रकार सम्मेलनमा पार्टी सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि प्रदेश 1 को नाम कोशी राख्न सहमत भएको तर अहिले उनैले कार्यकर्ता सड़कमा ल्याएको आरोप लगाउनुभयो। उहाँले यही परिस्थिति कायम रहे एमाले चुप नलाग्ने चेतावनी दिनुभयो। मध्य प्रदेशको नामाकरण गरेर एमाले त्यसको विपक्षमा यो कुरा याद गरेको तर मध्य प्रदेश नामाकरण भइसकेपछि एमाले कसैलाई ढुङ्गा लगाउनु भएन, कसैको घरमा आर्जनी गर्नु भएन। त्यो प्रदेश सभाको निर्णय हो भन्ने कुराले हामीले स्वीकार्यौँ। यदि हामीलाई त्यो कुराको त्यो निर्णयप्रति हामी असहमत छौँ भने हामी प्रदेश सभामा छलफल गर्छौँ। सक्यौँ भने त्यहाँ 2/3 बहुमत उठ्यौँ, सकेनौँ भने प्रदेश सभाको निर्णयमा मान्छौँ। आजको सबैजना प्रक्रिया यही नै हो। त्यसै गरी कोशी प्रदेशको सन्दर्भमा पनि जो साथीहरूले यसलाई असहमति राख्नु भएको छ उहाँहरूको असहमत हुने अधिकारको हामी सम्मान गर्छौँ र उहाँहरूले जुन शैली अपनाउँदै हुनुहुन्छ यो शैलीको हामी निन्दा गर्छौँ। संसदमा पनि भन्यौँ कि प्रधानमन्त्री स्वयं आएर संसदलाई आश्वस्त गर्नु। यो स्थिति के हो? केपी ओलीमाथिको आक्रमण यो के हो? यो के को सङ्केत हो? प्रधानमन्त्रीले भन्नुपर्छ। प्रधानमन्त्रीले केही भन्दै हुनुहुन्छ, अराजकता फैलियो, व्यवस्था विरोधी बलियो भयो भन्दै हुनुहुन्छ। त्यो हो भने के हो? कहाँबाट भइरहेको छ? नियन्त्रित अस्थिरता भन्ने हाम्रो नेपालमा चलिरहेको छ। यो नियन्त्रित अस्थिरताको खेल हो। के हो? संसद मार्फत आम जनतालाई त आश्वस्त गर्नु भएन भने प्रचण्डको बाटो हेरेर बस्दैनौँ नि हामी, गृहमन्त्रीको बाटो हेरेर बस्दैनौँ हामी। हामीलाई थाहा छ कि हाम्रो सुरक्षा कसरी गर्नुपर्छ, हाम्रो नेताको सुरक्षा। नेता मात्रै होइन, एमालेको दायित्व त आम नागरिकको सुरक्षा गर्ने दायित्व। केपी ओलीको सुरक्षा गरेर हामी 3 करोड नेपालीको सुरक्षा कसरी गर्ने भन्ने दायित्व पनि हामी। खालि केपी ओलीको सुरक्षाको हामी केही नेताको सुरक्षाको प्रश्न हुँदैछ। हामीलाई कसले के गर्छ? हामी त्यति त्यो तहमा असुरक्षित छौँ छैन। तर पऱ्यो भने हामी आफ्नो सुरक्षा, नेताको सुरक्षा, 3 करोड नेपाली जनताको सुरक्षा हामी गर्छौँ र त्यति बेला हामी यो निष्कर्ष तपाईँहरू मार्फत फैसला गर्छौँ कि प्रचण्ड नेतृत्वको सरकार सर्वथा असफल भयो। उहाँले आक्रमणको योजना थाहा पाए पनि प्रहरी प्रशासनले बेवास्ता गरेको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको विकास प्रयासमा चीनको निरन्तर सहयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँमा चीन सरकारको सहयोगमा निर्माण सम्पन्न भएको निजामती अस्पतालको भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली नागरिकलाई सहज स्वास्थ्य सुविधा प्रदान गर्न एवं मानव संसाधनको विकास र जीविकोपार्जनलाई थप सहज बनाउन चीन सरकारबाट आवश्यक सहयोग हुँदै आएको भन्दै आगामी दिनमा पनि चीनको निरन्तर सहयोग हुने विश्वास व्यक्त गर्नुभएको हो। नजिकको छिमेकी असल मित्र र भरपर्दो साझेदारका रूपमा नेपालले चीनसँग थप सम्बन्ध विस्तार गर्न चाहेको भन्दै उहाँले चीनले चिकित्सा विज्ञान र प्रविधि सहितको सामाजिक आर्थिक विकासमा गरेको ठूलो फड्कोबाट फाइदा लिनुपर्ने बताउनुभयो। दुई देशबीचको आर्थिक, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध थप विस्तार हुँदै गएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विस्तारित र स्तरोन्नति पूर्वाधार र सुविधाका कारण निजामती अस्पतालले राम्रो उपचार तथा सेवाको खोजीमा रहेका बिरामीलाई सहज सेवा प्रदान गर्न सक्षम हुने धारणा राख्नुभयो। नेपाल एन्ड चाइना cherish a long history of friendly, cordial and cooperative relations. The history of economic, cultural and people-to-people exchange between Nepal and China dates back to time immemorial. Friendship, mutual respect, understanding and appreciation of each other's legitimate interests, concern and sensitivities underpin our good neighborly relations. We are happy that these relations have been growing and expanding in the interest of our two governments and people. Continued support of China to Nepal's development endeavor has been the hallmark of our friendly and good neighborly relations. Indeed, this support has been quite helpful and essential to creating development infrastructures, enhancing connectivity, providing our people with health facilities, developing our human resources, and supporting people's livelihoods, among others. I believe that this hospital also stands as a symbol of deep and close Nepal-China economic cooperation that our two countries have been enjoying for decades.
In fact, China's support to create and expand our health infrastructures, develop our human resources in this particular field, as well as to better equip our hospital with equipment and medical supplies is well appreciated. In addition to this hospital, China has also supported us in building the cancer hospital in Bharatpur. We have consistently been receiving support from Chinese government for its upgradation and expansion of its service too. Friends, talking about Nepal-China cooperation in health sector, I have seen many doctors and other health practitioners graduated from different universities in China. Even in this hospital, there are many doctors who had the opportunity to study in China. They are doing excellent job in Nepal and in this hospital too. Similarly, we remain grateful to Chinese generous support of life-saving vaccines, critical medical equipment and other essential medical supplies in the wake of COVID pandemic. We will always remember this generosity and genuine solidarity from a close neighbor and friend, China. Thanks to the support of China and other development partners, we have been able to overcome the difficulties of the pandemic, and most of all, the post-pandemic recovery has remained our sole priority now. Ladies and gentlemen, as a close neighbor, good friends and trusted partner, Nepal wishes to build a deeper level of economic engagement and partnership with China. Indeed, with the huge strides China has made and continues to make in socio-economic development, including in medical science and technology, it is our hope and aspiration to work together with China to deliver development outcomes and attain a prosperity for our people. Particularly in the health sector, Nepal wishes to have more cooperation with China to ensure access of people to better health service, improve our health facilities, expand health infrastructure, equip our hospital with modern and state-of-art facilities, impart required knowledge and skills to our doctors, health workers, and transfer technology that our hospital and health facilities are in need of. This will certainly help provide our people with modern and sophisticated health service. प्रधानमन्त्री प्रचण्डले नेपाली जनताको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न, थप सुविधा विस्तार गर्न, पूर्वाधारको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मच्याउने प्रवृत्ति देखा परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राप्रपा बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता फेलालाई सम्बोधन गर्दै लिङ्गदेनले स्रोत साधनको अभावका कारण विकास आयोजनाहरू सुस्त रहेको, ऋण उठाएर चालु खर्च चलाउनु परेको अवस्थामा अहिले राज्य स्रोतबाट हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने प्रवृत्ति देखा परेको बताउनु भएको हो। अहिलेको अवस्थामा राष्ट्रपतिको औषधि उपचारका लागि विदेश यात्रा जाने काम भएको र अयोग्य लडाकुलाई रकम दिने तयारी गरिएको भन्दै त्यसलाई रोक्न राप्रपा जस्तो दलहरू मजबुत हुनुपर्ने उहाँले बताउनुभयो। लिङ्गदेनले प्रारम्भदेखि नै उपनिर्वाचनलाई प्राथमिकतामा नराखेका कारण मतपरिणामले आत्तिनुपर्ने कुनै कारण नभए पनि जनताले विकल्पको खोजी गरेको सन्देश दिएको बताउनुभयो। उहाँले यसअघि सरकारको नेतृत्व गरेकाले नै प्रतिबद्धता विपरीतको काम गरेकाले सरकार छाडेको स्पष्ट पार्दै सरकारमा बसेका समयमा राप्रपाका मन्त्रीहरूले गरेको कामका कारण लजाउनु पर्ने र शिर झुकाउनु पर्ने अवस्था नहुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले भागबण्डा गरेर र पहिलेको अवस्था फर्काएर पार्टीलाई समाप्त पार्ने छुट आफूलाई नभएको स्पष्ट पार्नुभयो। सारा विकास आयोजनाहरू सुस्त छन्, ठप्प छ भने हुन्छ। देशको राजस्वले चालु खर्च समेत धानेको छैन र ऋण उठाएर चालु खर्च चलाइराख्नु परेको छ। यस्तो बेला राष्ट्रपतिको महँगो यो औषधि उपचार यात्रा, लडाकुलाई दिइएको यो पैसा जो चाहिँ अयोग्य लडाकु भनेर चाहिँ उनीहरू कहाँ पुगिसके, कति बितिसके,
राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने जुन प्रवृत्ति विकसित भएर गएको छ त्यसलाई रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलहरू मजबुत नभइकन सम्भव छैन। उपनिर्वाचनमा आएको मत परिणामप्रति केही साथीहरू निराशा व्यक्त गर्नुहुन्छ। हामीले प्रारम्भदेखि नै उपनिर्वाचनलाई प्राथमिकतामा राखेको थिएनौँ भन्ने कुरा तपाईँ साथीहरू सबैले देख्नु भएको छ। गएको निर्वाचनमा पनि ती निर्वाचन क्षेत्रहरूमा हाम्रो राम्रो मत थिएन र अहिले पनि यो उपनिर्वाचनमा आउने 1-2 सिटले राष्ट्रिय राजनीतिमा कुनै फरक पर्दैन, संसदीय गणितमा फरक पर्दैन भनेर हामीले प्राथमिकतामै राखेको थिएन। हामीले राम्रो मत प्राप्त गर्न सकेनौँ। यतिको कारणले हामीले निराश हुनु पर्दैन। हामीले खुसी हुनुपर्छ कि हामीले हो यो चाहिँ नेपालको राजनीतिमा सबभन्दा पहिले यी विद्यमान राजनीतिक दलहरू जो आफूलाई यो परिवर्तनको सम्भाग भनेर भन्छन् उनीहरूले ल्याएको व्यवस्था र उनीहरू स्वयं अब असफल भइसके। यिनीहरूको विकल्प खोज्न जरुरी छ भनेर भन्यो। आज जनताले पुराना दलहरूको विकल्पमा मतदान गरे। जनता विकल्पको खोजीमा तयार भयो भन्ने देखियो। म अध्यक्षको हैसियतले भन्दै थिएँ कि मेरो मनमा के थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अग्नि परीक्षा पनि पार गर्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता पायो भने पनि भ्रष्टाचार गर्दैन, खाँदैन भन्ने कुरा प्रमाणित गर्नुपर्छ र प्रमाणित गर्ने मौका हो। त्यसकारण यसको सदुपयोग गरौँ भन्ने कुरामा म पनि अलिकति लागेँ र हामीले प्रयत्न गर्यौँ। जसलाई हामीले सरकारको नेतृत्व गर्ने मौका दिएको थियौँ उसले नै बाटो मोड्यो मात्रै होइन, आफ्नो प्रतिबद्धता तोडेर अगाडि हिँडेपछि हामी एकछिन पनि त्यो सरकारमा बस्न उचित ठानेनौँ र सरकारबाट बाहिरियौँ। हामीले 40 दिन सरकारमा रहँदाखेरि 2 दिन त एक दिन शपथ ग्रहण गर्ने र एक दिन राजीनामा दिने दिन समेत पनि गाँसियो। अरू कयौँ शनिबार आए, पार्टीका कार्यक्रमहरू भए। हामीले 15-20 दिन सरकारमा बसेर राम्रो काम गऱ्यौँ होला, तर त्यस बेलाको सरकारले गरेको काम भनेकै, राम्रो काम भनेकै हामीले हाम्रो मन्त्रालयहरूमा गरेको निर्णय आज त्यहाँ अङ्कित छ। हामीले एउटा छाप छोडेर हिँडेका छौँ र अहिले एउटा दबाब सिर्जना गरेर छोडेर हिँडेका छौँ कि भ्रष्टाचार नगरेर पनि काम गर्न सकिन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ र हाम्रो निर्णय क्षमता त्यहाँ देखाएर आएका छौँ। सबै काम गर्न सकिएन होला, तर नराम्रो काम गरेर आएका छैनौँ। हामीले लजाउनु पर्ने, तपाईँ कार्यकर्ताहरूले शिर झुकाउनु पर्ने खालका कुनै पनि कामहरू हामीले गल्ती गरेर आएका छैनौँ। पार्टीमा बसेर पार्टीलाई नै भोट दिन सकिँदैन। कोही मान्छेसँग रिस उठेको आधारमा आफ्नो जिल्लामा जानै सकिँदैन भने पार्टी छोडेर सघाउनु भनेर म आग्रह गर्छु। यो तितो यथार्थ हो। मलाई तपाईहरुले पार्टी अध्यक्ष बनाउनु भएको छ। मलाई सम्झौता गरेर, पहिले जस्तै भागभण्डा गरेर पहिलेको जस्तै पार्टी बनाएर समाप्त गर्ने छुट छैन मलाई। म त्यो गर्दै गर्दिन, त्यो अपराध गर्दै गर्दिन। मेरो कुनै गुट छैन। राजेन्द्र लिङ्गदेनले, पार्टी अध्यक्षले सब आसेपासेलाई, आफन्तहरूलाई, वरपरका मान्छेहरूलाई समानुपातिकमा राख्यो भने पशुपति शमशेर राणालाई 1 नम्बरमा हामीले राख्यौं, पूर्व अध्यक्षलाई। मेरो कतापट्टिको आफन्त हो। महाधिवेशनमा मलाई हराउन लाग्नु भएको हो। मेरो गुटको भनौं भने रोशन कार्की महिलामा 1 नम्बरमा मेरो कतापट्टिको नातागोता हो। महाधिवेशनमा तपाईहरुले उपाध्यक्ष बनाउनु भएको,
महाधिवेशनमा मलाई हराउन हिँड्नुभएको मेरो गुटको। अब बुद्धिमान तामाङ पनि निस्केर गइसक्नुभयो। अब विक्रम पाण्डेलाई केही गर्नु परेन, आफू लडेर आउनुभयो। गीता बस्नेत एउटा महिला जसले निरन्तर रूपमा गाउँमा बसेर पार्टीको लागि लड्यो, घर सम्पत्ति जलाइ माग्यो, कालो मोसो दली माग्यो, स्थानीय तहमा चुनाव लड्यो, चुनाव जित्यो, पार्टी बचाएर राख्यो। महाधिवेशनमा मेरो विपक्षी कितामा भए पनि मैले उहाँलाई राख्नुपर्छ भनेर राखेँ। के अपराध रह्यो? लिङ्गदेनले पार्टीमा बसेर पार्टीलाई नै भोट दिन सकिँदैन भन्ने पार्टी छाडेर सघाउन सुझाव समेत दिनुभयो। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शुक्रबार नवनियुक्त मुख्यमन्त्री चौधरीलाई प्रदेश प्रमुख अमित शेरचनले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता चौधरी संविधानको धारा 168(2) अनुसार 8 दलका 52 र 1 स्वतन्त्र समेत गरी 53 जना प्रदेशसभा सदस्यको समर्थनमा बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यस्तै शुक्रबार नै मुख्यमन्त्री चौधरीले सानो आकारको मन्त्री परिषद पनि गठन गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका धनबहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्ति पार्टीका धर्मबहादुर चौधरीलाई उहाँले मन्त्री नियुक्त गर्नुभएको हो। यसअघि बिहिबार प्रदेश प्रमुख शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कांग्रेस संसदीय दलका नेता चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यस्तै शुक्रबार नै गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहित 2 बिना विभागीय मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नेकपा एमाले मुलुकको शान्ति सुरक्षा नाजुक अवस्थामा रहेको भन्दै प्रधानमन्त्रीको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको विशेष समयमा बोल्दै एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले सत्तारूढ दलका कार्यकर्ताहरूले नै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण गरेको र मुलुकको शान्ति सुरक्षा नाजुक अवस्थामा रहेको भन्दै यस विषयमा प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्ने माग गर्नुभएको हो। उहाँले गृहमन्त्रीले सदनमा जवाफ दिने तर आक्रमण नरोकिने क्रम रहेकाले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने धारणा राख्नुभयो। उहाँले गृहमन्त्रीको प्रवचन सुन्ने चाहना नभएको र जनतालाई शान्ति सुरक्षा चाहिएको जिकिर गर्नुभयो। उहाँले शान्ति सुरक्षा जनताको अधिकार भएको र यो घटनामा संलग्नलाई अविलम्ब पक्राउ गरी कारबाही गर्न माग गर्नुभयो। झापामा सांघातिक आक्रमणको प्रयास गरियो, वहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो, सुभाष नेमाङज्यू संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो, एमालेका कार्यकर्ताहरूमाथि सांघातिक आक्रमण गरियो। त्यति मात्रै होइन सभामुख महोदय, हिजो 14 गते पशुपतिनगर इलामको पशुपतिनगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। आज त्यसपछि अहिले चाहिँ 5 थरमा र तेह्रथुममा पनि आक्रमणका निमित्त तयारी गरिरहेका छन् मान्छेहरूले। त्यो सरेआम प्रदर्शित भइरहेको छ। तोडफोडका आक्रमणका योजनाहरू बनिरहेका छन्, गतिविधिहरू भइरहेका छन्, पर्चा बाँडिएका छन्, माइकिङ भइरहेको छ। तर सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन? सरकार छ कि छैन? यो एउटा अत्यन्त चिन्ताको विषय छ सभामुख महोदय। सरकारले आक्रमण्यता प्रदर्शित गरिरहेको छ। एउटा एक ढङ्गले भन्दाखेरि लाचारी प्रदर्शित गरिरहेको छ, कायरता प्रदर्शित गरिरहेको छ। सभामुख महोदय, म भन्न चाहन्छु सरकारको यो आक्रमणताको, यो लाचारीपनको, यो कायरताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु। यो म भन्न चाहन्छु सामान्य सभामुख महोदय, संविधानले प्रदान गरेको अधिकार, प्रत्येक नेपाली नागरिकले उपभोग गर्न पाउने अधिकार, यस्ता देशका जिम्मेवार नेताहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उहाँहरूमाथि जुन प्रकारको आक्रमण भएको छ, यसका प्रति यो सरकार किन तमासे बनिरहेको छ, यसका प्रति किन मौन समर्थक बनिरहेको छ? म सुनिरहेको छु सभामुख महोदय।
सरकार यो आक्रमणका प्रति मौन समर्थक बनेको मात्रै होइन सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु। र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ। सभामुख महोदय, गर्न खोजेको के हो? यो सरकारले गर्न खोजेको कुरा के हो? म चाहिँ यो सदनका म सिरियसली यो प्रश्न राख्न चाहन्छु। संविधान प्रदत्त अधिकार खोज्न खोजेको हो? संविधानले नागरिकलाई प्रदान गरिएका अधिकारहरू माथि अतिक्रमण गर्न खोजिएको हो या गर्न खोजेको कुरा के हो? म चाहिँ जान्न चाहन्छु सभामुख महोदय। यसरी शान्ति सुरक्षा प्रदान गर्ने प्रश्नमा यो जुन प्रकारको चाहिँ नालायकी सरकारले प्रदर्शित गरिरहेको छ, यो अत्यन्तै खेदको विषय हो, अत्यन्तै चिन्ताको विषय हो सभामुख महोदय। यो विषय यो सम्मानित सदनमा उठ्यो र सम्मानित सदनमा गृहमन्त्रीजीले आएर जवाफ पनि दिनुभयो। सभामुख महोदय, गृहमन्त्रीले जवाफ त दिनुहुन्छ, तर आक्रमणका प्रयासहरू रोकिँदैनन्। गर्न खोजेको के हो? म जान्न चाहन्छु सभामुख महोदय। हामीले चाहेको गृहमन्त्रीको कुनै मिठो प्रवचन होइन सभामुख महोदय। देशमा शान्ति सुरक्षा अमन चैनको ग्यारेन्टी हुनु पर्यो। निर्वाध देशको नागरिक एक ठाउँबाट अर्को ठाउँमा शान्तिपूर्ण ढङ्गले विचरण गर्न, आफ्ना संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्न पाउने अवस्था सुनिश्चित हुनु पर्यो। नेताको मात्रै प्रश्न होइन सभामुख महोदय, आम नागरिकलाई यो अधिकार छ भन्ने कुरा सरकारले बुझ्नु पर्यो र त्यस हिसाबको प्रबन्ध सरकारले गर्नु पर्यो। यहाँ कुनै लालित्यपूर्ण प्रवचन सुन्ने जनताको चाहना होइन, शान्ति सुरक्षाको प्रत्याभूति नेपाली जनताको माग हो, चाहना हो भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले सभामुख महोदय, म फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीजीले सदनलाई दिनुभएको जानकारीले अब पुगेन। गृहमन्त्रीले दिएको जानकारीले पुगेन। त्यसर्थ सभामुख महोदय, म भन्न चाहन्छु, यो अपराध कर्ममा संलग्नहरूलाई अविलम्ब कानुनको दायरामा ल्याइयोस्, गिरफ्तार गरियोस्, उनीहरूमाथि कडाभन्दा कडा कारबाही गरियोस् र शान्ति सुरक्षाको प्रबन्ध गरियोस्। जुन प्रकारको राज्य सत्तालाई चुनौती दिएर जुन प्रकारका गतिविधिहरू भइरहेका छन्, साङ्घातिक आक्रमणका प्रयासहरू भइरहेका छन्, यसलाई सम्पूर्ण रूपमा रोकियोस् भन्ने कुरा म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रश्नमा यो प्रश्न सरकार शान्ति सुरक्षा प्रदान गर्न, देशका जिम्मेवार नेताहरूलाई, आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्न सक्षम छ कि छैन, यस विषयमा सरकारले यो सदन समक्ष जवाफ दिनुपर्छ। अब गृहमन्त्रीको जवाफले पुग्दैन सभामुख महोदय। सम्मान्य प्रधानमन्त्री सदन समक्ष आएर उहाँले चाहिँ सदनलाई जवाफ दिनु पर्यो कि उहाँको नेतृत्वको सरकार, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वको सरकारले देशमा शान्ति सुरक्षा कायम गर्न सक्छ कि सक्दैन, आम जनतालाई सुरक्षाको प्रत्याभूति गर्न सक्छ कि सक्दैन, यसको जवाफ दिनु पर्यो भनेर म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। उपाध्यक्ष पौडेलले केही दिन अघि काठमाडौँमा मीरा पाण्डे आचार्यलाई दिनदहाडै पसलमा बसिरहेको अवस्थामा हत्या गरिएको सम्बन्धमा शीघ्र दोषी पत्ता लगाई कारबाही गर्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अयोग्य लडाकुलाई 2 लाख दिने प्रस्ताव एमाले नेता विष्णु पौडेल अर्थमन्त्री भएकै बेला गरिएको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा उहाँले एमालेले यस विषयमा भ्रम फैलाएको बताउनुभयो। विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रमको 19 नम्बर बुँदामा यो कुरा उल्लेख रहेको उहाँले बताउनुभयो। उहाँले माओवादीले हतियार बोकेकै कारण अहिलेको व्यवस्था आएको भन्दै 2 लाख दिने निर्णयको बचाउ गर्नुभयो। तपाईको 2 लाख पैसाले युद्ध लडेर आएका महान लडाकुहरू, योद्धाहरूलाई, जसले वीरताको गाथा गरे, जसले वीरताको संकल्प गरे, जसले यो सिंगै व्यवस्था परिवर्तनका लागि बलिदान गर्नका लागि तयार भए, तपाईँ तिनलाई अपमान गर्ने? यही हो तपाईँ अस्ति भर्खर नारायण हिटी अगाडिपट्टि गरेका सङ्घर्ष, रत्नपारको वरिपरि गिर्जाबाउको टाउको फुटाएको कुरा सजिलै बिर्सने? यही हो राजनीतिक धर्म, यही हो संस्कार संस्कृति। त्यसैले म गम्भीरतापूर्वक तपाईँहरूलाई भन्न चाहन्छु, 2 लाख ठुलो मूल्य होइन। मानिसहरूको हुर्मत लिने जो शरीरमा गोली बोकेर हिँडेको छ। केही दिन अगाडि म प्रधानमन्त्री कार्यालयमा थिएँ। दिलमाया बुढा मगर दैलेखको हुनुहुँदो रहेछ, अमृता रावल जुम्लाको हुनु रहेछ र केही समय अगाडि पाटन हस्पिटलमा उहाँको अपरेसन भएको, इन्फेक्सन भएका कारण उहाँको पुरै पिप बगिराखेको थियो र उपचार गर्न सकेन भनेर गुवा गुवा रोइराख्नु भएको थियो प्रधानमन्त्री कार्यालयमा। त्यो हेरेर म पनि रुनु बाहेक अरू केही गर्न सकिनँ। अपमान गर्ने, यो व्यवस्था जसले ल्यायो त्यसका लागि अपमान गर्ने कसैलाई छुट छैन। यति कुरा म डाको छोडेर मान्य सदस्यहरूलाई, सम्मान्य सभामुखलाई मैले भनेको होइन। यो कुरा अहिले अयोग्य लडाकुको विषय जे उठेको छ, व्यवस्थापिका संसदको बैठक 2073 साल जेठ 15 गते शनिबार
माननीय अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा व्यवस्था गरिएको थियो। त्यो बजेट वक्तव्यको 19 नम्बर बुँदा म एकचोटि सम्मानित सभालाई पढेर सुनाउन चाहन्छु। 19 नम्बर बुँदामा भनिएको छ, शहीद एवं बेपत्ता पारिएका सदस्यहरूलाई पूर्व घोषित रु 5 लाख मध्येको बाँकी रकम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। द्वन्द्वकालका अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा गएका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई रु 2 लाख उपलब्ध गराउन बजेटको व्यवस्था गरेको छु। माननीय विष्णु पौडेल भर्खरै निस्कनु भयो। बजेट वक्तव्यको 19 नम्बर बुँदामा यो कुरा व्यवस्था गरिएको छ। यसपछि एउटा मुद्दा पर्यो अदालतमा, यसलाई चाहिँ बदर गरी पाऊँ भनेर। त्यसपछि यो विषय बिचमा थाती रहेर यो विषयले सार्थकता पाउन सकेन। त्यसपछि हालै सर्वोच्च अदालतबाट सरकारका नाममा 78 साल फागुन 1 गते एउटा आदेश आयो। यो आदेश पनि म सम्मानित सभामा पढेर सुनाउन चाहन्छु। कार्यक्रम कार्यान्वयनमा ल्याउने प्रयोजनले व्यवस्थापिका संसदमा प्रस्तुत भएको विधेयक मिति 73/4/1 गतेदेखि लागू हुने गरी जारी 73/3/30 मा प्रमाणित भई विनियोजन ऐन 73 अन्तर्गत लडाकुहरूलाई जनै 2 लाखका रूपले व्यवस्था गर्ने गरी भनिएको, तर रिट निवेदक खारेज भए पनि शान्ति प्रक्रिया र विशेषतः सत्य न्याय र मेलमिलाप सम्बन्धी लक्ष्य नेपालको संविधानमा उल्लेख भए चाहिँ आगामी परिवर्तनका लागि जनताले गर्दै आएको त्याग र बलिदानको स्मरण गर्दै शहीद तथा बेपत्ता तथा पीडित नागरिकहरूको सम्मानसहित उनीहरूको हित सम्वर्धन गर्ने गरी उपलब्ध गराउन भनेर एउटा अदालतले सरकारका नाममा यो पत्र पठायो। यस पछाडि पुरानै बजेट वक्तव्य र अदालतको यो परिपत्र अनुसार अहिलेको सरकारले खाली कार्यविधि मात्रै विकास गर्न खोजेको। हामी हावाका भरमा सत्य तथ्यको कुनै खोजबिन नगरिकन प्रतिक्रियाका भरमा अरूलाई आरोप र दोषारोपण मात्रै गरिराखेका छौँ। त्यसैले म स्पष्ट पार्न चाहन्छु, माननीय विष्णु पौडेलकै नेतृत्वमा ल्याइएको बजेट नीति तथा कार्यक्रम बजेट वक्तव्यको 19 नम्बरको बुँदा अदालतले गरेको परिपत्र अनुसार कार्यविधि बनाउनका लागि मात्रै सरकारले अगाडि लगेको छ। सिङ्गै सदन र देशलाई भ्रमित बनाउने र बदनाम तुल्याउने जे काम गरिएको छ, म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू, 40 को दशक हामी पञ्चायतलाई ढारे हात लगाएर गाली गर्न सिधायौँ। 50 को दशक हामी माओवादीलाई गाली गर्यौँ र 60 र 70 को दशक सङ्क्रमणकाल भन्यौँ। अब 50 को दशक कसलाई गाली गर्ने? म प्रमुख प्रतिपक्षलाई भन्न चाहन्छु, हिजोको जस्तो निरन्तरताको प्रतिपक्ष होइन। नवीनतम नीति तथा कार्यक्रमहरू र अबको 40 वर्ष 50 वर्ष हामी कसरी जान्छौँ, नयाँ कार्यक्रमहरू ल्याएर कार्यक्रम लागू गर्नका लागि सरकारलाई बाध्य तुल्याउँ, न कि अर्काको कद काटेर आफू अग्लो हुने, अरूलाई हिलो छापेर आफू सुकिलो हुने जे परम्परावादी हाम्रो समाजमा भाष्यका रूपमा विकास भएको छ, यसको अन्त्य गरेर नयाँ नीति कार्यक्रमहरूमा प्रतिस्पर्धा गर्ने, सरकारलाई ती कार्यक्रम लागू गर्नका लागि बाध्य पार्नका लागि लागि परौँ। त्यसअघि बैठकमा सांसदहरूले अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय तत्काल फिर्ता लिन माग गरेका थिए। 5 महिनापछि संसदीय विषयगत समिति गठन भएको छ। शुक्रबार सभामुख देवराज घिमिरेले संसदीय विषयगत समितिमा रहने सदस्यहरूको नाम संसदमा प्रस्तुत गर्नुभएको हो। गत 4 मङ्सिरमा सम्पन्न निर्वाचनपछिको प्रतिनिधि सभाको अधिवेशन भने पौष 25 गतेबाट शुरू भएको थियो। यसबीचमा प्रतिनिधि सभा नियमावली 2079 पारित गरेको छ। पारित नियमावली अनुसार संसदीय विषयगत समिति गठन भएको हो। प्रतिनिधि सभा नियमावली अनुसार प्रतिनिधि सभामा 10 वटा विषयगत समिति रहेका छन्। राष्ट्रिय सभातर्फ 2 वटा विषयगत समिति रहेका छन्। विषयगत समितिमा रहने सदस्यहरूको नाम पढेर सभामुखले सदन समक्ष राखेको प्रस्ताव सर्वसहमत रूपमा अनुमोदन भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाउनु भएको छ। शुक्रबार कर्णाली प्रदेश सभा बैठकमा मुख्यमन्त्री शर्माले विश्वासको मत प्राप्त गर्नुभएको हो। शर्माको विश्वासको पक्षमा 29 जना सांसदले मत दिएका थिए भने विश्वासको मतको विपक्षमा 10 जना सांसदले मत दिएका थिए। यो सँगै मुख्यमन्त्री शर्माले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ।
शर्मालाई माओवादी, कांग्रेस र एकीकृत समाजवादी तथा स्वतन्त्र सांसदले साथ दिएका छन् भने एमाले र राप्रपाले विपक्षमा मत दिएको थियो। एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री शर्माले तेस्रो पटक विश्वासको मत लिनुभएको हो। नेपाल व्यवसाय शिखर सम्मेलन 2080 आगामी वैशाख 24 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल सरकार, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल, सिभिफिन र नेपाल बिजनेस इन्स्टिच्यूटले संयुक्त रूपमा सम्मेलन आयोजना गर्न लागेका हुन्। अर्थतन्त्रका वर्तमान चुनौती तथा समृद्धिको मार्गचित्र मूल विषयवस्तु रहेको उक्त सम्मेलन काठमाडौँमा आयोजना गर्न लागि हो। सम्मेलनका विषयमा जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सिभिफिनका अध्यक्ष पवन गोयालले उक्त शिखर सम्मेलनमा नेपालको वर्तमान आर्थिक एवं बैंकिङ क्षेत्रका विषय तथा त्यसको समस्या समाधानका उपायहरूमाथि विचार विमर्श हुने जानकारी दिनुभयो। सबभन्दा पहिले बैंक वित्तीय संस्थाहरू जुनसुकै सेक्टरमा लगानी गरेको छ, अघि भोसरले पनि भन्नुभयो, हामीले 85% जति चाहिँ ट्रेडिङमा लगानी गर्यौँ। दिगो विकासमा चाहिँ लगानी नै ब्याङ्कहरूले गरेको छैन। त्यसको मतलब त्यो अपर्च्युनिटी नभएर नगरे हो या भएर पनि नपाएको हो भन्ने दुईटै प्रश्न हुनसक्छ। त त्यसलाई चाहिँ हेर्नुपर्ने के आवश्यक छ भने ब्याङ्कले चाहिँ अब सिभिफिनको काम के हो भने यतातिर चाहिँ हामी चाहिँ बढी जोर गर्नु पर्यो। यो दिगो विकासको लागि हामी सबैलाई थाहा छ, हामीलाई चाहिँ कृषिको विकास गर्नु आवश्यक छ, हाम्रो फुड सिक्युरिटीको लागि। र यत्रो यो डरलाग्दो हिसाबले 4.5 खर्ब जतिको इम्पोर्ट बढेको छ, यसलाई चाहिँ घटाउनको लागि र आयात प्रतिस्थापनको लागि पनि, किनभने हामी चाहिँ एग्रिकल्चरमा चाहिँ यो प्रोसेसिङ गरेर एक्सपोर्ट पनि गर्न सक्छौँ, यसलाई चाहिँ हामीले गर्नु आवश्यक छ। यतातिर ब्याङ्कले लगानी ठुलो गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ एउटा यो छलफलको विषयमा चाहिँ यो सबभन्दा पहिले यो विषयलाई पनि समेटेको छ। अर्को चाहिँ अब हाइड्रो पावरको हुन त अहिले पावर समिट भर्खरै भयो, तर त्यसमा पनि जुन कुराहरू बैंक वित्तीय संस्थाहरूले गर्नुपर्ने चाहिँ कुराहरू पनि छन् र त्यसलाई कसरी जोड्ने। अब यो अहिले यहाँहरूलाई मैले भनिराख्नु परेन, 4.5 वर्षदेखि पिपिए रोकिराखेको छ देशमा। 1500 को हुने भन्ने कुरा छ, त्यो पनि अब कहिलेसम्म हुने हो। त्यसपछि चाहिँ अरू के त, यो 1500 मा रोकिदिने हो, यतिले विकास हुन्छ त? आज भारतलाई चाहिएको छ, त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्ने छ। अहिले चाहिँ हामीले यसको लागि उहाँलाई निम्तो गरेको छौँ। हातेमालो गरेर चाहिँ त्यसको चाहिँ एउटा रोड म्याप बनाइदिनु पर्यो भन्ने कुरामा हामी यसमा यो कार्यक्रमको आयोजना गरेको कारण, सबभन्दा ठुलो कारण त्यही हो। अब भारतसँग हामीलाई के चाहिएको छ त, अहिलेको स्थितिमा हामीलाई भारतसँग के चाहिएको छ, यो कुरामा छलफल हुनु जरुरी छ। हाम्रो 4वटामा एग्रिकल्चर, सबभन्दा पहिले कृषिमा चाहिँ अहिले इन्डियासँगको एउटा सम्झौता छ जसमा चाहिँ 9% भन्दा बढी ट्याक्स लगाउन पाउँदैन। त्यसले गर्दा चाहिँ यहाँ इन्डियाबाट डम्पिङ भइरहेको छ। हाम्रो किसान भाइ बहिनीहरूलाई गाह्रो भइरहेको छ काम गर्नको लागि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ डम्पिङ चाहिँ रोक्नुपर्ने हुन्छ। इन्डियाले या त ड्युटी बढाउनु पर्यो या नेपालले ड्युटी बढाउनु पर्यो भन्ने चाहिँ हामीले यो चाहिँ सहकार्य गर्नु पर्यो। सँगै बसेर अब एम्बेसडर साहबसँग पनि, भारतको एम्बेसडर साहबसँग पनि हामीले यो कार्यक्रममा निम्तो गरेका छौँ र योभन्दा पहिले पनि उहाँलाई भेटेर चाहिँ हामीले सबै कुरा यो राखिसकेका छौँ। त त्यो चाहिँ एउटा भयो कृषिको लागि। अर्को चाहिँ ऊर्जाको लागि सबभन्दा आवश्यक के छ भने अहिले युपी गभर्मेन्टलाई नै, युपी भनेको हाम्रो टाँसिएको बोर्डर हो, बिहार र युपीमा 35,000 मेगावाटको उनीहरूलाई आवश्यक छ। त्यसको लागि चाहिँ हामीले यो बाटो चाहिँ खोलिदिनु पर्ने आवश्यक छ। यसको लागि पिपिए दुईतिरबाट यो B2B मा पिपिए, G2G मा जुन भइरहेको छ त्यसले चाहिँ यति ठुलो राम्रो स्पिडमा हुन सक्दैन। B2B मा पिपिए र चाहिँ यो चाहिँ पावर ट्रेडिङको चाहिँ खोल्नुपर्छ। दुईटै सरकारले मिलेर खोल्नुपर्छ। आर्थिक एवं बैंकिङ सुधार तथा आत्मनिर्भर अर्थतन्त्रको भावी कार्यदिशा तय गर्न सम्मेलनबाट प्राप्त सुझाव समेटेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाइने उहाँले बताउनुभयो।
रुसी हवाई आक्रमणमा परि युक्रेनमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। रुसले युक्रेनका विभिन्न शहरमा गरेको हवाई आक्रमणमा थप 9 जना घाइते भएको जनाइएको छ। युक्रेनको राजधानी कीवमा गरिएको आक्रमणमा 6 जनाको मृत्यु भएको छ भने अन्य 9 जनालाई अस्पताल लगिएको छ। यता डिनिप्रो शहरका आवासीय भवनहरूमा क्षेप्यास्त्र प्रहार गर्दा एक महिला तथा उनकी 3 वर्षीय छोरीको मृत्यु भएको उल्लेख गरिएको छ। युक्रेनी सञ्चार माध्यमका अनुसार क्रेमेन्चुक र पोल्टाभा शहरमा समेत आक्रमण गरिएको छ। युक्रेनी सेनाले राजधानी कीवमा 51 दिनपछि पहिलो पटक रुसले आक्रमण गरेको जनाएको छ। कीवमा 11 मिसाइल र 2 ड्रोनहरू वायुरक्षा प्रणालीद्वारा खसालेको अधिकारीहरूले दावी गरेका छन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीगमा एनआरटीले 3 स्टार क्लबलाई पराजित गरेको छ। शुक्रबार सादोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले 3 स्टारलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीका लागि एकमात्र निर्णायक गोल सञ्जय विष्टले खेलको 37औं मिनेटमा गरेका थिए। जितसँगै एनआरटी 16 अङ्कका साथ तालिकाको 8औं स्थानमा उक्लिएको छ भने 3 स्टार 22 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। पराजयसँगै 3 स्टारले शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ। तालिकाको शीर्ष स्थानमा 23 अङ्कका साथ जाउला खेल रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमको दोस्रो ट्याक्टिकल ट्रेनिङ सोमबार आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले टिमको दोस्रो ट्याक्टिकल ट्रेनिङ सोमबार आयोजना हुने जनाएको छ। भारतमा आयोजना हुने 14औं संस्करणको पुरुष साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको तयारी अन्तर्गत टिमको ट्याक्टिकल ट्रेनिङ हुन लागेको हो। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बेसेन्जो अल्बर्टो एनिसले ट्याक्टिङ ट्रेनिङ दिनेछन्। ट्याक्टिक ट्रेनिङका लागि 28 खेलाडी डाकिएको छ। यसअघि वैशाख 1 गते ट्याक्टिकल ट्रेनिङ भएको थियो।